दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवादमा। म हुँ कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट। देशको राजनीति निकै नै धमिलिएको छ। देशको जुन किसिमको परिस्थिति आएको छ निकै नै सङ्कटपूर्ण छ। देशको जनताले जसरी आज कानुनको अधिकारको अनुभूति गर्नु पर्थ्यो त्यो गर्न पाएको छैन। देशको राजनीति एकातिर छ, देशमा जुन किसिमको सङ्कट देखिएको छ त्यो एकातिर छ। हिजो मात्रै विपक्षी दलहरूले सर्वोच्च अदालत पुगेर आफ्नो दाबी प्रस्तुत गरेका छन्। अर्थात् हामी मजबुत थियौँ तैपनि राष्ट्रपति कार्यालयले हाम्रो दाबीलाई अस्वीकार गर्यो भनेर सर्वोच्चमा रिट परेको छ। देश एकातिर छ, देशमा सङ्कट छ, तर देशको सरकार आफ्नो पद जोगाउनको लागि हर कदम चाल्न अघि बढेको छ। त्यसकारण पनि देशको अवस्था निकै नै सङ्कटपूर्ण बनेको छ। देशको राजनीति निकै नै जटिल भएको छ। संविधानमाथि प्रश्न उठ्यो, नेपालको लोकतन्त्र जटिलतामा पुगेको छ भन्ने बहस पनि चलिरहेको छ। के यथार्थमा नेपालको संविधानमाथि प्रश्न उठेको हो? नेपालको लोकतन्त्र के अब जसरी सम्मान हुनुपर्थ्यो त्यो सम्मान नभएको अवस्था हो लोकतन्त्रको? आज हामी विशेष संवाद गर्छौँ। संवादको लागि हामीले आज यो कार्यक्रममा जोडेका छौँ मानव अधिकार कर्मी तथा नेपाल बौद्धिक मञ्चका अध्यक्ष डाक्टर केबी रोकाय। उहाँसँग आज हामी विशेष संवाद गर्नेछौँ। नेपालमा किन नेपाली जनताको मौलिक अधिकारको सम्मान हुन सकिएन, संविधानको सम्मान किन हुन सकेन? आज हामी यी पाटोहरूमा चाहिँ विशेष बहस गर्नेछौँ। अब भने म आजका अतिथि अर्थात् मानव अधिकार कर्मी तथा नेपाल बौद्धिक मञ्चका अध्यक्ष डाक्टर केबी रोकाय। सर, तपाईँलाई स्वागत छ। नमस्कार, धन्यवाद खगेनजी। अब देशको राजनीति अवस्था हेर्दाखेरि तपाईँले कस्तो लागिरहेछ? तपाईँ एउटा बौद्धिक व्यक्ति हो, नेपालको सम्मानित व्यक्ति हो। नेपालको पछिल्लो समयको राजनीति हेर्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ? अब त्यो धेरै यो गम्भीर प्रश्न छ तपाईँले जुन सोध्नु भएको छ। अब ठुलो मान्छे, अब बौद्धिक व्यक्ति यताउता भन्दा पनि एउटा सामान्य नेपाली नागरिकको हैसियतले पनि देशको अवस्थाबारे चिन्तित हुनुपर्ने अवस्था छ अहिले, होइन? त्यही कारणले त तपाईँ र म अहिले कुरा गरिरहेका छु नि त, होइन? देशमा समस्या छ, तपाईँले परिचयमा पनि भनिसक्नुभयो देशको अवस्था। त्यस कारणले गर्दाखेरि अब देश धेरै नाजुक अवस्थाबाट गुजिरहेछ, सङ्कटपूर्ण अवस्थाबाट गुजिरहेछ। सङ्कट पनि एउटा सङ्कट होइन, एउटा महामारी, कोभिडको महामारी त छँदैछ। त्यसपछि पोलिटिकल सङ्कट, राजनीतिक सङ्कट, गम्भीर सङ्कटबाट देश अगाडि बढिरहेछ। आर्थिक सङ्कट त्यस्तै छ, सामाजिक सङ्कटहरू त्यस्तै छन्, सामाजिक द्वन्द्वहरू पनि बढिरहेछन्, समाजमा अपराधहरू बढिरहेका छन्, चरम सीमा नाग्दैछ अपराधले पनि, होइन? यी सबै कुराहरूले गर्दाखेरि देश अहिले चाहिँ गम्भीर र अनिश्चित भविष्यतिर देश अगाडि गइराखेको अवस्था छ। यस्तो अवस्थामा हरेक नेपाली नागरिक सचेत हुनु र चिन्तित हुनु आवश्यक छ भन्ने मलाई लाग्छ। र पछिल्लो अब राजनीति अब सबैलाई थाहा छँदैछ के भइरहेछ भन्ने कुरा। अब मेरो आफ्नो बुझाइ र मैले विगत लामो समयदेखि भन्दै आएको कुरो, तपाईँलाई थाहा छँदैछ, मैले 10 वर्ष जनयुद्धमा पनि म संलग्न भएँ र मैले आफ्नै प्रकारको योगदान पनि मेरो रह्यो त्यो जनयुद्धमा, विशेष गरी शान्ति प्रक्रियामा, नेपालको शान्ति प्रक्रियालाई सम्पन्न गराउने कुरामा अथवा त्यसको निम्ति उपयुक्त वातावरण बनाउने कुरामा पनि मैले केही भूमिका खेलेँ भन्ने मलाई लाग्छ। तर बिस्तारै नेपाली जनताहरूले जुन आशा गरेका थिए त्यो आशा निराशामा परिवर्तन हुँदै गयो आजसम्म आइपुग्दाखेरि। अब डाक्टर साहबले जनयुद्धको कुरा पनि स्मरण गराउनु भयो। तपाईँको पनि ठुलो योगदान छ त्यो जनयुद्धमा, जुन किसिमले तपाईँहरू लाग्नु भएको थियो। कि आज तपाईँले योगदान गरेको पार्टी, तपाईँले बलिदान गरेको पार्टीले आज के नेपाली जनताको अधिकारको रक्षा गर्न सकेको छ? होइन, जनयुद्धमा त मेरो भूमिका भनेको त जनयुद्ध सुरु भइसकेपछि नेपालमा हत्या हिंसा जब हुन थाल्यो, मान्छेहरू मर्न थाले, त्यस्तो अब देश अब विध्वंसतिर अगाडि बढ्न थाल्यो। त्यसले गर्दाखेरि विशेष मेरो प्रयास भनेको त शान्ति वार्ताको लागि नै थियो, होइन? यो हत्या हिंसालाई रोकेर
होइन, काटमाडलाई रोकेर सरकार र तत्कालीन माओवादीको बिचमा वार्ता होस्, वार्ताद्वारा समस्या समाधान होस्, उनीहरू चाहिँ टेबलमा आउन सकुन्, वार्ता गर्न सकुन् र वार्ताबाट माओवादीका कतिवटा एजेन्डाहरू, सामाजिक आर्थिक एजेन्डाहरू एड्रेस पनि हुन सकुन् भनेर शान्ति प्रक्रियाको लागि नै बढी मेरो चाहिँ भूमिका रह्यो। र त्यसमा शान्ति नेपालको जनयुद्ध अन्तर्राष्ट्रियकरण भइसकेपछि एउटा यस्तो बिन्दुमा नेपालको जनयुद्ध पुगेको थियो जुन बेला नेपालका पक्षहरू मात्र मिलेर समस्या समाधान नहुने, होइन, नेपालका चाहिँ द्वन्द्वरत पक्षहरू अब हामी मिल्छौँ, अब हामी चाहिँ सहमति गर्छौँ, अब चाहिँ वार्ताद्वारा हामी अगाडि बढ्छौँ भन्दाखेरि पनि वार्ता हुन नदिने प्रकारको अन्तर्राष्ट्रिय दबाब थियो। त्यस कारणले गर्दा त्यो अन्तर्राष्ट्रिय वार्ता हुन नदिने अन्तर्राष्ट्रिय दबाबलाई चाहिँ मैले कम गर्नको लागि र जुन अन्तर्राष्ट्रिय शक्तिहरू नेपाल सरकार र चाहिँ तत्कालीन माओवादीको बिचमा वार्ताका विरोधी थिए, न ती शक्तिहरूलाई कन्भिन्स गर्ने काममा मेरो केही योगदान रह्यो र नेपालमा शान्ति प्रक्रिया सुरु भयो र अब नेपालमा एउटा राजनीतिले नयाँ बाटो लग्यो। तर अब अहिलेको मेरो अनुभव भनेको अहिले होइन, विगत 6 वर्षदेखि मैले एउटा धारणा लिएर अगाडि बढिरहेको छु। विगत 6 वर्षदेखि मैले गम्भीर रूपमा सोच्न थालेँ, होइन, मैले मानवाधिकार म धेरै काम गरेँ, मैले मानवाधिकार राष्ट्रिय मानवाधिकार आयोगको सदस्यसम्म पनि म भएँ, होइन, अब 10 वर्ष जनयुद्धमा संलग्न भएँ, होइन, पुल्चोक क्याम्पसमा मैले झन्डै 25 वर्ष पढाएँ, त्यहाँ योगदान दिइरहेको छु। यी सबै कुरा हुँदाहुँदै पनि 6 वर्ष जति अगाडि चाहिँ अब देशको बारेमा गम्भीर रूपमा मैले सोच्न थालेँ। हजुर, अनि देशै नरहने कस्तो लाग्यो मलाई भनेदेखि अब यो विशेष गरी 7 सालदेखि यताका हजुर राजनीतिक परिवर्तनहरू जो नेपालमा भए, ती राजनीतिक परिवर्तनहरू नेपालको लागि भएका रहन्छन्। मैले थोरै कुरा जोड्न चाहेँ, तपाईँले भनिसक्नुभयो। त्यो निष्कर्षमा म यसै कुरामा के थप्न चाहेँ। अहिले पनि कसैले हामी वामपन्थी भन्छ, कसैले हामी प्रजातन्त्रवादीमा भन्छ, छाती ठोकेर बोल्छन्, होइन, देशको लागि योगदान गर्यो भन्छ। यो के को लागि लडाइँ भएको थियो? के को लागि नेपाली जनताले अहिलेसम्म चाहिँ बलिदान दिए? तपाईँ एउटा विज्ञ व्यक्ति र राष्ट्रिय व्यक्ति भएको कारणले म तपाईँलाई यो सोध्दैछु। म त्यहाँ आउँदै थिएँ, तपाईँले त्यो कुरो ल्याउनु भयो। मैले के भन्दै थिएँ भने 7 सालदेखि यताका राजनीतिक परिवर्तनहरू 62-63देखि लिएर अहिलेका पनि जुन नेपालको राजनीतिमा जे भइरहेका छ, हजुर, सबै चाहिँ ती राजनीतिक परिवर्तनहरू बाह्य शक्तिको आडमा, बाह्य शक्तिको योजनामा, बाह्य शक्तिको इन्ट्रेस्टमा, उनीहरूको आफ्नै स्वार्थमा भएका रहेछन्। नेपाल र नेपालीको लागि ती राजनीतिक परिवर्तनहरू भएका रहन्छन् र नेपालीहरूले ती राजनीतिक परिवर्तनहरू ल्याएका रहन्छन्, होइन भन्ने निष्कर्षमा म पुगेँ। र अनि अब अहिले त तपाईँलाई पनि थाहा छ जस्तै नेपाल सबै आम नेपाली जनतालाई थाहा हुन लागिसक्यो नेपालको राजनीति कहाँबाट सञ्चालित छ, कताबाट सञ्चालित छ, होइन। अब जिम्मेवार राजनीतिक नेताहरूले पनि भनिराखेका छन् कि नेपालको राजनीति अब चाहिँ बाहिरबाट सञ्चालित छ। नेपालका राजनीतिक दलहरूले, नेपालका चाहिँ नेताहरूले, राजनीतिक नेताहरूले राजनीति गरिराखेका छैनन्, उनीहरूले चाहिँ नेपालको राजनीति सञ्चालन गरिरहेका छैनन्, यो त बाहिरबाटै सञ्चालित छ। अब जस्तो पछिल्लो समयमा अब सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, यो जुन एजेन्डा ठुलो सफलताको रूपमा चाहिँ हाम्रो राजनीतिक दलहरूले लिइराख्नु भएको छ, ती पनि वास्तवमा नेपालीहरूका एजेन्डा थिएनन्, रहन्छन् र ती पनि नेपालीको लागि भएका रहन्छन्। गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताले नेपालीलाई के दियो त? नेपालीहरूले त झन् दुःख पाइरहेका छन्। अहिले हरेक नेपालको राजनीतिक परिवर्तनपछि नेपाली जनताको जीवन स्तर दयनीय भएको र नेपाली जनताले झन् दुःख पाउनु पर्ने। 7 सालदेखि यताको अवस्था तपाईँले हेर्नुभयो भने, होइन, हरेक राजनीतिक परिवर्तनपछि राजनीतिक परिवर्तन हुन्छ, नयाँ शक्तिहरू सत्तामा आउँछन्, नयाँ दलहरू सत्तामा आउँछन्, नयाँ व्यक्तिहरू नेतृत्वमा आउँछन्, तर जनताको अवस्था भने चाहिँ झन्झन गए गुज्रेको हुँदै झन्झन चाहिँ जनताको जीवन स्तर चाहिँ सङ्कटपूर्ण हुँदै गएर। डाक्टर साहबले भनेको अहिलेसम्म जति पनि नेपाली जनताले योगदान गर्यो त्यो अर्थपूर्ण हुन सकेको छैन। नेपाली जनताहरू खालि प्रयोग मात्र भए विदेशी शक्तिहरूका स्वार्थ पुरा गर्नको लागि। उनीहरूका चाहिँ डिजाइन अन्तर्गत नेपालका नेताहरूले काम गरे, होइन, र नेपाली जनता चाहिँ प्रयोग मात्र भए। अब केही हुन्छ कि भन्ने आशामा नेपाली जनताहरू प्रयोग भएर आजसम्म पनि त्यही अवस्था आइरहेको छ। त्यो कारणले 6 वर्ष अगाडि म एउटा निष्कर्षमा पुगेँ। हजुर, हुन त त्यो म 6 वर्ष अगाडि त होइन, म झन्डै 2068 साल भनेको आजभन्दा झन्डै 10 वर्ष अगाडि, होइन, 10 वर्ष अगाडि मैले एउटा सानो बुकलेट निकालेको थिएँ। तपाईँलाई के महसुस भयो त्यतिखेर? तपाईँको अनुभवले तपाईँ एउटा राम्रो अध्ययनशील, राम्रो एउटा
अनुभव भएको व्यक्ति, नेपालको इतिहाससँग राम्रोसँग विज्ञता भएको व्यक्ति, बौद्धिक व्यक्ति, तपाईँलाई 2068मा आएर के अनुभूति भयो? अनि मलाई के अनुभूति भयो भने त्यो बेला त म राष्ट्रिय मानव अधिकार आयोगको सदस्य थिएँ। हजुर। राष्ट्रिय मानव अधिकार आयोगमै थिएँ म चाहिँ। मेरो कार्यकाल सकिया थिएन, कार्यकाल हाम्रो पछि सकियो। तर त्यही बेला 68मा मैले एउटा सानो बुकलेट निकालेको थिएँ, क्रमभङ्गता र रूपान्तरण, त्यसको शीर्षक थियो क्रमभङ्गता र रूपान्तरण। त्यसमा मैले के भन्न खोजेको थिएँ भने खास गरी नेपालको राजनीतिमा क्रमभङ्गता आउनु पर्यो। नेपालको राजनीति जसरी चलिरहेको छ यही हिसाबले चल्यो भने देशै नरहने अवस्था आउँछ है, देशको भविष्य अन्धकार हुन्छ। त्यस कारणले गर्दाखेरि राजनीतिमा क्रमभङ्गता आउनु पर्यो। म भइना सोधेँ मैले त्यस बेलाको है 10 वर्ष अगाडिको कुरो गर्दैछु म। अहिले भएका राजनीतिक दलहरू र नेताहरूबाट अब नेपाली जनताले आश गर्ने ठाउँ छैन। अब हामीले उनीहरूले केही गर्लान् यो देशको लागि भनेर हामीले आश गर्न छोडौँ, आश गर्न छोडौँ र हामी अब विकल्पको खोजीतिर हामी जाउँ। मैले के कुरा जोड्नु चाहेँ तपाईँलाई, तपाईँ राष्ट्रिय मानव अधिकार कर्मी भइसकेपछि तपाईँले त्यो कुराले के अनुभव दियो? त्यहाँ प्रवेश गरेपछि तपाईँले के कुरा पाउनुभयो कि अब यहाँबाट चाहिँ समाधान हुँदैन भन्ने त्यहाँबाट तपाईँले अनुभव भएको कुरा हो कि अरू कुराले पनि तपाईँलाई यो कुरा यो पाटोमा डोर्यायो? होइन, त्यसपछि त मैले भने मलाई कहाँ पुग्यो यी राजनीतिक दलहरू अहिलेका नेताहरूबाट केही हुँदैन भन्ने निष्कर्षमा म पुगेँ त्यहाँ। त्यस कारणले अब नेपाली जनताले विकल्पको खोजी गर्नुपर्छ, यिनीहरूबाट आश गर्न छोड्नुपर्छ। अब आजको अवस्थामा पनि हामी फेरि कति नेपालीहरू, कति बौद्धिक व्यक्तित्वहरू पनि, बुद्धिजीवीहरू पनि यी राजनीतिक दलहरूबाट, यिनै अहिले भएका नेताहरूबाट फेरि आशा गरिराख्नु भएको छ है, उहाँहरू सच्चिनु पऱ्यो, उहाँहरूले यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो भनेर हामी प्रेस्क्राइब गरिराखेका छौँ। तर उहाँहरूबाट त्यो हुँदैन, उहाँहरूले गर्न सक्नुहुन्न। कि त्यसको प्रमुख एउटा कारण के भयो भनेर अघि नै मैले भने सुरुमा नेपालको राजनीति चाहिँ बाहिरबाट सञ्चालित हुन थाल्यो। नेताहरू आफै निर्णय गर्न छोडे उनीहरूले होइन। हामीले निर्णय गर्ने शक्ति गुमाइसकेका छौँ। नेपालले आफै आफ्नो लागि आफै निर्णय गर्ने क्षमता पनि हामीले गुमाइसक्यौँ, अधिकार पनि हामीले गुमाइसक्यौँ र हाम्रो लागि सबै निर्णय अरूहरूले गर्ने भए र अन्त हुने भयो क्या हाम्रो नेपालको बारेमा निर्णय चाहिँ होइन, अन्त हुने भए दिल्ली, वासिङटन, लन्डन, बेजिङमा हुने भयो अथवा ब्रसल्समा हुने भए। तपाईँले भन्नु खोजेको कुरा जो कसैको अधिकार लिएर नेपालमा राजनीति गरिरहेको छ उसले नेपाली जनतालाई अधिकार दिन सक्दैन होइन। त्यो त अब कसैको स्वार्थमा है, कसैको डिजाइनमा भइरहेको छ। नेपालको राजनीति नेपाल र नेपाली जनताको लागि भएको छैन। नेपालको राजनीति परिवर्तन नेपाल र नेपाली जनताको लागि भएन। अहिले पनि नेपालको जुन राजनीति भइरहेको छ त्यो पनि फेरि नेपालको लागि र नेपाली जनताहरूको लागि त्यो राजनीति भइरहेको छैन। कसको लागि भइरहेको छ यो राजनीति? त ती राजनीतिक जुन राजनीति गर्ने नेताहरूको लागि भइरहेको छ, उनीहरूको परिवारहरूको लागि भएको होला, उनीहरूको आसेपासेको लागि, कार्यकर्ताहरूको लागि भएको होला। र विशेष गरी फेरि खेलाउने त अन्तर्राष्ट्रिय शक्तिहरू भए फेरि नेपालका राजनीतिक दलहरू र नेपालका नेताहरू त खालि अब सबै नेपालीले बुझिसकेकै कुरा हो। यो त उहाँहरूको खालि गोटीको रूपमा मात्र प्रयोग हुनुभएको छ होइन। यो सञ्चालन अरू कसैले नै गरिराखेको छ, निर्देशन अन्त कतैबाट नै आइराखेको छ र त्यही अनुसार उहाँहरू काम गर्नुहुन्छ। होइन भने त तपाईँको यदि नेपालका राजनीतिक दलहरू र नेपालका नेताहरू राष्ट्रप्रति चिन्तित थिए, जनताको भविष्यप्रति चिन्तित थिए भने अब झन्डै 3 वर्षभन्दा कति बढी हुन लागिसकेको र अहिलेको वर्तमान सरकार झन्डै 2/3 सरकार हामीले पायौँ र यो 2/3 सरकारले गर्न चाहेको भए सबै कुरो गर्न सक्थ्यो होइन। नेपालको चाहिँ काया पलट ल्याउन सक्थ्यो उसले होइन। उसले सबै अधिकार थियो नि त। 2/3 भएपछि त सबै कुरो गर्न, संविधानै परिवर्तन गर्न सकिन्छ, संविधान संशोधन गर्न सकिन्छ, कानुन संशोधन गर्न सकिन्छ, कानुन परिवर्तन गर्न सकिन्छ, नयाँ कानुनहरू बनाउन सकिन्छ होइन। तर त्यो काम त हुन सकेन नि त होइन, हुन सकेन। 2/3 सरकारले पनि खासै नेपाल राष्ट्र र जनताका मुद्दाहरूलाई एड्रेस गर्न सकेन होइन। अनि फेरि चाहिँ घरिघरि बारम्बार फेरि बाह्य शक्तिहरूका मुद्दाहरूमा हामीले समय बिताइरहेका छौँ। कहिले एमसिसीका कुरामा हाम्रो बहस हुन्छ, कहिले बिआरआईको कुरोमा बहस होला, कहिले अर्को कुनै विषयमा बहस हुन्छ। अब अहिले नागरिकताको कुरो आइरहेको छ। यस्तै यस्तै कुराहरू क्या जुन हाम्रो राष्ट्रको समस्या के हो भनेर त हामी गएका छैनौँ। अहिलेसम्म पहिचानै हुन सकेको छैन, भएको छैन। राष्ट्रको समस्या पहिचानै भएको छैन, समस्या नै पहिचान भएको छैन। देशको समस्या के हो, देशको आवश्यकता के हो, देशको प्राथमिकता के हो त, प्रायोरिटी के त हाम्रो अहिले भनेर त हामीले निर्धारण गर्ने कुरो हो त्यो त। र अनि नेपाली जनताहरूका समस्या के हो भनेर
नेपाली जनताहरूलाई हामीले कस्तो खालको जीवनशैली हामी उनीहरूलाई दिन सक्छौँ भने जनता र राष्ट्रको बारेमा छलफल नै भइरहेको छैन, बहस नै भइरहेको छैन। राजनीतिक दलहरूमा पनि तपाईँले हेर्नुभयो भने यो एजेन्डा त्यहाँ जाँदैन। यहाँ त खालि चाहिँ सत्ता परिवर्तन, सत्तामा जाने, सरकारमा जाने, सत्ता चाहिँ तपाईँको गिराउने, सरकार गिराउने, सरकार बनाउने र अनि पदको बाँडफाँड। विशेष गरेर राजनीतिक दलहरूभित्र पनि तपाईँको अहिले समस्या छ। तपाईँले भने जस्तै वर्षौँदेखि एमसिसीको बहस भइरहेको छ संसदमा, एउटा एजेन्डा वर्षौँदेखि बहस भइरहेको छ, यथार्थ हो होइन? हामीले हरेक कुरामा हो क्या, त्यो एउटा विषयमा मात्र होइन कि नेपालको विकासकै प्रक्रियामा पनि विकास पनि हामीले हाम्रो अनुसार गरेका छैनौँ। हामीले निर्णय गरेर निर्धारण गरेर हामीले कस्तो खालको विकास हामीले चाहिएको छ त होइन भन्ने कुरो गरेका छैनौँ त। हामीले सबै फेरि एजेन्डाहरू बाहिरबाट आउँछन् अनि हामी त्यसलाई चाहिँ फलो गर्छौँ है, कुनै प्रश्नै नसोधिकन हाम्रो आवश्यकता के हो, हामीलाई यो चाहिन्छ कि चाहिँदैन, कसैले हामीलाई केही दिन खोज्यो भने, कसैले नेपालमा केही बनाउनु खोज्यो भने पनि हामी त स्वीकार गर्छौँ त्यसलाई। हाम्रो आवश्यकता हो कि होइन, राष्ट्रिय आवश्यकता हो कि होइन, र यसले नेपाललाई राम्रो गर्छ कि गर्दैन, यसले नेपाली जनतालाई राम्रो गर्छ कि गर्दैन भन्ने कुरो त हामी सोच्दैनौँ नि त। हामी हुबहु हामी एक्सेप्ट गर्छौँ। हामीले नो भन्ने शक्ति पनि हामीले गुमाइसक्यौँ क्या, नै भन्न हामी चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूलाई भन्न सकिरहेको छैनौँ। त्यस कारणले अलि लामो भयो खगेनजी। हजुर, म कुन निष्कर्षमा पुगेको थिएँ त्यो बेला भने आजभन्दा झन्डै अब 10 वर्ष अगाडिको कुरो त मैले गरेँ। अब विशेष गरी राष्ट्रिय मानवाधिकार आयोगबाट मेरो कार्यकाल सकिएर म बाहिर आइसकेपछि म त फ्री भएँ अब त्यहाँ होइन। फ्री भएपछि त मैले स्वतन्त्र रूपमा सोच्न पाएँ, मैले स्वतन्त्र रूपमा मैले विचारहरू अगाडि ल्याउन सकेँ होइन। त्यो गर्दाखेरि अब देशै प्रमुख मेरो चिन्ताको विषय भनेको राष्ट्र रह्यो क्या है। जनता भन्दा पनि अथवा यहाँको विकासको भन्दा पनि जनतालाई सुख सुविधा दिने, विकास गर्ने, देशको मुहार फेर्ने भन्दा पनि राष्ट्र नै रहने हो कि होइन, यही हिसाबले देश अगाडि बढ्यो भने नेपालै रहने हो कि होइन होइन। अनि नेपालै रहेन भने हामी नेपालीहरू कसरी रहन्छौँ त भन्ने एउटा चिन्ता ममा आयो। नेपाल नै नरहने अवस्था आयो। अब हुन त अरूहरूले पनि धेरैले त्यो अभिव्यक्तिहरू ल्याइरहेका छन्, तपाईँहरूले पनि गरिरहेको पर्छ, सबैलाई त्यो डर छ नि त। नेपाल रहोस् भन्ने हामी हरेक नेपालीको चाहना हो नि त। र हाम्रा भावी सन्ततिहरू पनि नेपाली भएर बाँच्न पाउन् होइन, एउटा स्वतन्त्र राष्ट्रका नागरिकहरू भएर, स्वतन्त्र सार्वभौम र स्वाभिमानी राष्ट्रका नागरिकहरू भएर बाँच्न पाउन् भन्ने हाम्रो चाहना हो नि त। त्यस कारणले राष्ट्र नै नरहने अवस्था आइसकेपछि म चाहिँ अलिकति गम्भीर भएँ आफै व्यक्तिगत रूपमा होइन। अब के गर्ने त, राष्ट्र नै नरहेन भने त समस्या भयो। त्यस कारणले राष्ट्र कसरी जोगाउने, राष्ट्रको अस्तित्वलाई कसरी जोगाउने होइन। राष्ट्र भनेपछि राष्ट्रको रक्षा गर्नको लागि राष्ट्रको पहिचानको रक्षा हुनु पऱ्यो भन्ने निष्कर्षमा म पुगेँ होइन। कुनै पनि व्यक्ति अथवा समाज, समुदाय, राष्ट्रको एउटा पहिचान हुन्छ होइन, एउटा विशिष्ट पहिचान हुन्छ। त्यो पहिचान हराएर गयो भने त्यो व्यक्ति, त्यो समाज, समुदाय, राष्ट्रको अस्तित्व सकेर जान्छ। त्यही कारणले राष्ट्र जोगाउनु पऱ्यो पहिलो प्राथमिकता। राष्ट्र जोगाउनको लागि यो राष्ट्रको पहिचान के हो त्यसको रक्षा गर्नु पऱ्यो होइन। यो पहिचान हामीले जोगाउनु पऱ्यो भन्ने चाहिँ मेरो कन्क्लुजन भयो। अब नेपालको पहिचान के हो त, म स्वतन्त्र रूपमा आफै सोचिरहेका छु, आफैलाई प्रश्न गरिराखेका छु, आफैलाई उत्तर पनि दिइरहेका छु प्रश्नको होइन। यो नेपालको पहिचान के हो त भन्दाखेरि मैले प्रमुख रूपमा तीनवटा कुरा अब मैले बारम्बार 6 वर्षदेखि बोल्दै आएको छु। श्रोताहरूलाई दिक्क पनि लागिसकेको होला सायद होइन, तपाईँहरू जस्तो मान्छेहरूलाई पनि दिक्कै लागिसकेको हुनसक्छ। म घरिघरि त्यही कुरो भनिरहेको छु। म चाहिँ अब समयअनुसार, परिस्थितिअनुसार, व्यक्तिअनुसार अथवा चाहिँ श्रोताहरूले के खोजेका छन्, उनीहरूले के चाहिन्छ, के भन्यो भने खुसी हुन्छन् भन्ने कुरो हेर्दिनँ। म चाहिँ आफूलाई जे लागेको छ त्यो कुरो भन्ने हो, मैले आफूलाई लागेको कुरो भन्ने हो है। त्यस कारणले मैले त्यो बेला के भन्यो भने नेपालको पहिचान 3टा कुरामा रहेछ है। 3टा कुराले नेपालको पहिचान दिँदो रहेछ। 3टा कुरा चाहिँ नेपालको जग रहेछ। त्यही 3टा कुरामाथि नेपाल अडिएको रहेछ। यसकारण यो 3टा कुरा रहेन भने नेपाल रहँदैन। त्यही कारण पहिला नेपाल रहनु पऱ्यो भन्ने कुरा भयो। नेपाल रहनको लागि नेपालको पहिचान रहनु पऱ्यो, जोगिनु पऱ्यो, पहिचानको रक्षा हुनु पऱ्यो। त्यो पहिचान भने त के त भन्दाखेरि त्यो बेला मैले 3टा कुरा भनेको थिएँ। एउटा नेपालको सार्वभौमिक राष्ट्र संस्था जसले यो देश बनाए, जसले हामीलाई आज यो देश दिए र आजसम्म यो देशको रक्षा गरेर एउटा स्वतन्त्र राष्ट्रको रूपमा यसलाई राखेर एउटा स्वतन्त्र राष्ट्रको नागरिक हुने मौका हरेक नेपालीले हामीले पायौँ। त्यस कारणले गर्दाखेरि सार्वभौमिक राष्ट्र संस्था चाहिँ नेपालको एउटा पहिचान, एउटा ऐतिहासिक पहिचान हो र एउटा जग, एउटा पिलर, एउटा खम्बा पनि हो नेपालको सार्वभौमिक राष्ट्र संस्था। त्यसपछि चाहिँ नेपाली सेना
है नेपाली सेना जसले पनि यो राष्ट्र निर्माणमा ठुलो भूमिका खेल्यो, ठुलो योगदान गर्यो, ठुलो बलिदानी गर्यो नेपाली सेनाले। र अनि त्यसपछि आएर नेपालको शाहवंशी राज संस्था र नेपाली सेनाको तपाईँको चाहिँ प्रेरणाको स्रोत हजुर भनेको धर्म, नेपालको हिन्दू धर्म है, यो परम्परागत सनातन हिन्दू धर्म है। भनेर एउटा त्यसलाई अहिले ब्रोड रूपमा भन्यो भने आध्यात्मिक शक्ति भन्दा पनि मिल्यो त्यसलाई होइन। भन्दाखेरि तीनटा शक्तिले नेपाल बनेको रहेछ है। एउटा राजनीतिक शक्ति, त्यो पृथ्वीनारायण शाहको नेतृत्वमा राजनीतिक शक्ति, एउटा सैनिक शक्ति नेपाली सेना, र अर्को आध्यात्मिक शक्ति होइन। आध्यात्मिक शक्तिको पनि नेपाल निर्माणमा भूमिका छ होइन। त्यस कारणले गर्दाखेरि शाहवंशी राज संस्था, नेपाली सेना र सनातन हिन्दू धर्म है नेपालका पहिचान रहेछन् होइन, नेपालका जग रहेछन् यिनीहरू। यस कारणले यी तीनटा रहेनन् भने नेपाल रहन्छ होइन। त्यस कारणले यो तीनटा कुरा हामीले जोगाउनु पर्यो भनेर त्यहाँदेखि मैले के भन्नु थालेँ भने शाहवंशी राज संस्थाको पुनर्स्थापनाको वकालत गर्न थालेँ मैले कुनै रूपमा होइन। कस्तो खालको मैले केही प्रश्न चाहिँ जोड्नु चाहेँ। तपाईँले राष्ट्रियतामा बढी बहस गर्नुहुन्छ पछिल्लो समय, र अहिले नेपाली जनताले राष्ट्रियता खोजेको पनि छ। हेर्दाखेरि त्यो राष्ट्रियता जुन किसिमले बिस्तारै हट्दै गएको छ, मासिँदै गएको छ, के कुराले डाक्टर केबी रोकाईलाई यो निष्कर्षमा पुर्यायो? के कारणले गर्दा? कसरी तपाईँलाई अनुभूति भयो कि देशको राष्ट्रियता रहेको छैन भन्ने कुरा? के कुरा तपाईँलाई भावु बनायो जो आज नेपाली जनतालाई पनि बनाएको छ? होइन, मलाई के कसैले पुर्यायो भन्ने कुरो भएन। मैले भने कारण त के होला नि होइन। मैले के भने मैले त देशको अवस्था भनेको राजनीतिक जस्तो समय अब जनयुद्ध भयो, त्यसपछि शान्ति प्रक्रिया भयो, त्यसपछि माओवादीहरू सत्तामा आए, सरकारमा आए होइन। त्यसपछि संविधान सभाको निर्वाचन भयो। संविधान सभाको 4 वर्षसम्म पनि संविधान बन्न सकेन होइन। त्यो त कति लाजमर्दो कुरा हो क्या होइन। संसारका देशहरूमा 1 महिनामा संविधान बनाएका छन्। कति देशमा राजनीतिक परिवर्तन आइसकेपछि 1 महिनाभित्रमा उनीहरूले संविधान बनाएर देश अगाडि बढेको उदाहरणहरू पनि छन् त होइन। 4 वर्षसम्म पनि संविधान बनेन है। त्यसपछि फेरि अर्को दोस्रो संविधान सभाको निर्वाचन भयो होइन। त्यसले पनि फेरि बल्ल बल्ल चाहिँ संविधान त दियो होइन। तर त्यो संविधानको सुरुबाटै विरोध हुन थाल्यो फेरि होइन। संविधान घोषणा हुनको साथसाथै त्यसको विरोध हुन थाल्यो र संविधान जलाइन पनि थाल्यो फेरि होइन। त्यस्तो खालको संविधान आयो नि त अहिले। भनेको मतलब चाहिँ सबैको चित्त नबुझ्ने, सबैका इच्छा आकाङ्क्षाहरू चाहिँ त्यहाँ समावेश नभएको खालको चाहिँ संविधान, एउटा खिचडी खालको एउटा संविधान आयो नि त हाम्रो होइन। र त्यसपछि आएर जुन राजनीतिक दलहरू, विभिन्न सरकारहरू बन्न थाले र त्यसपछि अब एउटै मात्र कुरा चाहिँ अब मानिसहरूले के भनिरहेका थिए, विशेष गरेर नेपालका वामपन्थी शक्तिहरूले, राजनीतिक दलहरूले जनतालाई के भन्ने गरेका थिए भने अब हिजो त पहिले के भने यो राजाको कारणले भएन, राजालाई हटाउनु पर्यो अनि देशमा विकास हुन्छ, देश राम्रो हुन्छ, देश समुन्नत हुन्छ भन्ने भयो होइन। अब जनताले त्यो पनि भयो नेपालमा। त्यसपछि आएर चाहिँ के भयो भने कम्युनिस्टहरूको बहुमतको सरकार नभएको कारणले यहाँ विकास हुन सकेन, हामीले काम गर्न सकेनौँ, हामीले कामै गर्न दिएन, हामीले कामै गर्न पाएनौँ भनेर चाहिँ विशेष गरी वामपन्थी होइन कम्युनिस्ट नेताहरू र दलहरूले। किनभने अब अरू नेपाली कम्युनिस्टले धेरै शासन गर्यो नेपालमा 25-30 वर्ष। नेपाली जनताले सबैले चाहिँ टाइम दियो, अर्थात् सबैले चाहिँ पटक पटक उहाँलाई चाहिँ विश्वास दियो एकदम। एकपटक वामपन्थीहरूको पनि पालो दिउँ भन्ने कुरा नेपाली जनताले थियो। वामपन्थीहरूको सरकार एकचोटि चाहिँ नेपाली जनताले हेर होइन भनेपछि अब पछिल्लो निर्वाचनबाट वामपन्थीहरूको बहुमतको सरकार मात्र होइन कि झन्डै 2/3 सरकार पनि बन्यो त। त्यसपछि भने फेरि चाहिँ खिचौलो त समस्या त समाधान भएन न। त्यसपछि त पनि नेपाल अगाडि बढ्न थालेन फेरि। त्यसपछि झन् अन्तर्राष्ट्रिय शक्तिहरू, बाह्य शक्तिहरू अझ फेरि नाङ्गो रूपले, पहिलाको भन्दा पनि नाङ्गो रूपले देशमा हस्तक्षेप गर्न थाले। नेपालको आन्तरिक मामिलामा चाहिँ हस्तक्षेप गर्न थाले, सिधै चाहिँ उनीहरू आउन थाले। यस कारणले अब चाहिँ मैले भने नि त 10 वर्ष अगाडि नै अहिलेका यी भएका राजनीतिक दलहरू र नेताहरूबाट अब हामीले केही आश गर्न छोडौँ, यिनीहरूले केही गर्न सक्दैनन्, यिनीहरूबाट केही हुँदैन भन्ने निष्कर्षमा म त 10 वर्ष अगाडि पुगेँ भने त होइन। तर 6 वर्ष अगाडि आइसकेपछि देशै नरहने अवस्था आयो। अब त्यस कारणले देश रहनको लागि सबभन्दा पहिला विकासका कुरा पछि गरौँला। देश रह्यो भने त विकास गर्ने हो नि त
होइन देश रह्यो भने अरू कुरा राजनीति गर्ने हो त देशै रहेन भने त कहाँ राजनीति गर्नुहुन्छ तपाईँ कहाँ विकास गर्नुहुन्छ के गर्नुहुन्छ त्यस कारणले सबभन्दा पहिला राष्ट्र रहनु पऱ्यो देश रहनु अब नेपाली जनताले राष्ट्र यो कुरा भने चाहन्छ राष्ट्र रहनको लागि तिनवटा कुरा हामीले चाहियो भन्नेमा म गएँ तिनवटा कुरा भएन भने नेपाल राष्ट्र रहँदैन त्यही कारणले तिनवटा कुरा भनेको शाहवंशीय राज संस्था र नेपाल चाहिँ धर्मसापेक्ष सनातन हिन्दू अधिराज्य चाहिँ हुनु पर्यो होइन यो दुईवटा र त्यसपछि नेपाली सेनाले पनि राष्ट्रको पहिचान जोगाउने काममा अहम भूमिका खेल्नु पर्यो भने यो तिनवटा कुराको वकालतमा गर्दै आएको हो के प्रश्न 6 वर्षदेखि तपाईँ आफै क्रिस्चियनिटीको अनुयायी पनि हो भन्ने तपाईँलाई आरोप लाग्छ फेरि तपाईँ नेपालमा चाहिँ सनातन धर्म चाहियो भने चाहिँ वकालत गर्नुहुन्छ दुईटै पाटो कसरी मिल्छ भने होइन यसमा त अब धेरै तपाईँ मात्र होइन धेरै साथीहरू धेरै मित्रहरूले त्यो प्रश्न मलाई सोधे सुरुमा त धेरै सोध्थे तर अहिले आएर अलिक कम भइरहेको छ त्यो तपाईँले भनेको कुरा सही हो हिजो मैले माओवादीहरूलाई सहयोग गरेको मान्छे अहिले राज संस्थाको वकालत गरिरहेको छु होइन शाहवंशीय राज संस्था आउनु पर्यो धर्म तपाईँले एउटा अनुसरण गर्ने फेरि नेपालमा चाहिँ नि अर्कै धर्म चाहियो सनातन चाहियो भन्ने तपाईँले भनेको जस्तै म मेरो आस्थाको कुरो होइन होइन म के कुरामा आस्था गर्छु के कुरा विश्वास गर्छु भन्ने त मेरो कुरो तपाईँको कुरो भयो त राष्ट्रको कुरो हेरिरहेको छु क्या मैले नेपाललाई यो राष्ट्रको चाहिँ अस्तित्व यो राष्ट्रको पहिचान के हो त होइन भनेको त नेपाल निर्माण भएको भनेको त तपाईँको सनातन हिन्दू धर्म है जुन पृथ्वीनारायण शाह होइन शाहवंश राज संस्था र नेपाली सेनालाई प्रेरणाको स्रोत होइन र अनि परम्परादेखि चलिआएको धर्म पनि हिन्दू नै हो र अहिले पनि फेरि बहुसङ्ख्यक नेपाली जनताहरू हिन्दू नै छन् त्यस कारणले नेपाल धर्मसापेक्ष राष्ट्र हुनुपर्छ धर्मनिरपेक्ष होइन नेपाल धर्मनिरपेक्षताले नेपाललाई नष्ट गर्छ होइन धर्मनिरपेक्षताले नेपालका सबै धर्मको अस्तित्व मेटाउँछ भन्ने निष्कर्षमा पुगेँ फेरि म त्यो कारण पनि छ फेरि सबै धर्मको अस्तित्व सङ्कटमा देखेको कारणले मैले अब यो धर्मनिरपेक्षतालाई हटाएर नेपाललाई धर्मसापेक्ष राष्ट्र बनाउनुपर्छ भन्ने भयो क्या धर्मसापेक्ष राष्ट्र अब नेपाललाई धर्मसापेक्ष राष्ट्र भन्दाखेरि त अहिले त फेरि हिन्दू बाहेक अर्को त छैन नि त हजुर होइन भोलि अर्कै कुरा होला कति वर्षपछि अर्को परिस्थिति आउन सक्छ तर अहिले भनेको त धर्मसापेक्ष भन्ने बित्तिकै हिन्दू भन्ने आइहाल्छ त्यस कारणले गर्दाखेरि नेपालले धर्मसापेक्ष हिन्दू अधिराज्य बनाउने शाहवंशी राज संस्थाको पुनर्स्थापना र सेनाको सक्रिय भूमिकाको लागि यो तिनवटा कुराको लागि म वकालत गर्दा आएको छु मैले कुनै त्यसमा चाहिँ कन्ट्राडिक्सन मैले देखिराखेको छैन क्या मेरो आफ्नो आस्था जोसुकै होस् तर नेपाललाई यो सुहाउँछ नेपाल रहोस् नेपाल रहनको लागि चाहिँ तपाईँको यो कुरो चाहियो होइन नेपालको अस्तित्व जोगाउनको लागि नेपालको पहिचान जोगाउनको लागि र नेपाली समाजलाई तपाईँको भ्रष्टीकरणको दिशाबाट बचाउनको लागि नेपाल चाहिँ धर्मसापेक्ष हिन्दू अधिराज्य हुनु पर्यो र शाहवंशी राज संस्थाको पुनर्स्थापना एउटा सबै नेपालीहरूले स्वीकार गर्ने एउटा संस्था आवश्यक पर्छ सबै नेपालीहरूले मेरो भन्न सक्ने एउटा संस्था अहिले त त्यो कुनै पनि संस्थालाई सबै नेपाली जनताले मेरो भन्ने अवस्था छैन कुनै पनि दललाई मेरो भन्न सक्दैनन् कुनै पनि नेतालाई हाम्रो भनेर सबैले भन्न नसक्ने स्थिति छ नि त त्यस कारण सबै नेपाली जनताले स्वीकार्ने र सबै नेपाली जनताको एउटा एकताको केन्द्रबिन्दु हुने र नेपालीहरूको चाहिँ एउटा अभिभावकको रूपमा काम गर्नको लागि शाहवंशी राज संस्था अनिवार्य अपरिहार्य रूपमा चाहिँ पुनर्स्थापना हुनुपर्छ नेपाल धर्मसापेक्ष हिन्दू अधिराज्य हुनुपर्छ र सेनाले यो काममा चाहिँ भूमिका खेल्नुपर्छ भनेर वकालत गर्दै आएको म हजुर है 6 वर्षदेखि तर विगत केही समय यता परिवर्तन आएको छैन फेरि मेरो यो सोचमा विचारमा परिवर्तन आएको होइन मैले त्यो एजेन्डालाई छोडेको पनि होइन फेरि तर अहिले पछिल्लो समयमा आएर देश यति सङ्कटपूर्ण अवस्थाबाट अगाडि गुज्रिन थाल्यो है सत्तासीन पार्टीभित्रको चाहिँ तपाईँको विवाद नेकपाभित्रको विवादले कति समय खायो तपाईँको हेर्नुहोस् त नेपाली जनता कति पछि पर्यो त त्यो विवादले गर्दाखेरि होइन त्यसपछि आएर फेरि अहिले पनि फेरि चाहिँ एमाले भित्रको विवाद माओवादी भित्रको विवाद काङ्ग्रेस भित्रको विवाद जसपा भित्रको विवाद हरेक पार्टीभित्र विवाद छ होइन उनीहरूले देश र जनताको मुद्दालाई त उनीहरूले बिर्सिसक्यो क्या होइन उनीहरूले त उनीहरूको छलफल पनि छैन त्यहाँ होइन त्यहाँ त खालि सरकार बनाउने सरकार गिराउने सत्तामा जाने मन्त्री हुने सांसद हुने एक पदको बाँडफाँडको कुरा मात्रै नेता हुने अध्यक्ष हुने होइन महासचिव हुने यस्तै मात्र भइरहेछ नि त कुराहरू त है त्यस कारणले गर्दाखेरि हालसालै केही समय यतादेखि मैले अब यो नेपाल यति सङ्कटपूर्ण अवस्थामा पुगिसक्यो यति अन्यलपूर्ण अवस्थामा पुगिसक्यो यति भद्रगोल भइसक्यो नेपालको अवस्था
र विशेष गरी नेपालको राजनीति यति भद्रगोल भइसक्यो, ट्र्याकबाट यति धेरै टाढा गइसक्यो, राजनीति बाहिर गइसक्यो। अब यो राजनीतिक हिसाबले नेपालको समस्या समाधान हुँदैन, राजनीतिक हिसाबले देशले निकास पाउँदैन। अब हैन, देयर इज नो पोलिटिकल वे आउट भनेको छु मैले। अब नेपालमा राजनीतिक हिसाबले देशको समस्या समाधान हुँदैन, देशले को सङ्कट समाधान हुँदैन, देशले निकास पाउँदैन। अब देश बचाउनको लागि र अहिलेको चाहिँ डामाडोल गन्डागोल अनिश्चित अन्योलपूर्ण अवस्थाबाट चाहिँ देशलाई मुक्त गर्नको लागि र ठुलो दुर्घटनातिर देश अगाडि बढिरहेका छ हैन। अब अफगानिस्तान हुने हो कि देश भन्ने डर कति जनताहरूलाई भइरहेको छ। त्यहाँ भोलि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चाहिँ युद्ध स्थल बन्ने हो कि नेपाल भन्ने पनि भइरहेको छ। सामाजिक हिसाबले पनि नेपालमा चाहिँ अनेक प्रकारका द्वन्द्वहरू सिर्जना भइरहेका छन्, किनभने अभिभावक भएन नि त। अभिभावक कसैले पनि ग्रहण नगरेको अवस्थामा जनताहरू चाहिँ अब एक प्रकारले आफू लड्न थालिरहेका छन्। ठुलो कुरा मैले के जोड्न चाहेँ भने तपाईँले प्रश्न जोडिहाल्नुभयो, अभिभावकत्व भएन देशमा। आज सेम परिस्थिति आएको छ, कोरोनाको दोस्रो लहर चलिरहेको छ, अस्पतालहरूमा बेड छैन, अक्सिजन छैन, जनता रोइरहेका छन्। त्यो एउटा पाटो छ। अघि तपाईँले भनिसक्नुभयो त्यो पनि सरकार आफ्नो पद जोगाउनको लागि हरकदम चालिरहेको छ। कसैले आफ्नो स्वार्थको लागि संसदमाथि प्रश्न उठेको छ भनिरहेको छ, कसैले संहितामाथि प्रश्न उठिरहेको छ भनिरहेको छ। यो दुईटा पाटोलाई तपाईँले कसरी हेर्नु भएको छ? होइन, मैले त अहिलेको मेरो निष्कर्ष भनेको त राजनीति फेल भयो नेपालमा। राजनीति फेल भयो, पोलिटिक्स हैज फेल्ड है। राजनीति फेल भयो, राजनीतिज्ञहरू फेल भए, दलहरू फेल भए होइन, उनीहरूले काम गर्न सकेनन्। अब अहिले आएर व्यवस्थामाथि प्रश्न चिन्ह उठ्यो हैन, व्यवस्थामाथि आम रूपमा प्रश्न उठिरहेका छ। त्यस कारणले गर्दाखेरि संविधानमाथि प्रश्न उठिरहेका छ। यो व्यवस्थाबाट, यो संविधानबाट अब देशको समस्या समाधान हुने हो कि होइन भनेर जनताहरूले प्रश्न गर्न थाले नि। त्यो कारणले राजनीति असफल भइसक्यो र अहिले फेरि जुन अब संसद विघटन र पुनर्स्थापनाका चाहिँ खेलहरू जुन भइरहेका छन्, अब त्यसमा पनि मलाई अहिलेको यो अहिलेको वर्तमान संविधान र वर्तमान व्यवस्थाभित्र त होइन तपाईको चाहिँ प्रधानमन्त्री केपी ओलीको विकल्प खोजेर चाहिँ समस्या समाधान हुँदैन भन्ने लाग्छ मलाई चाहिँ है। किनभने अर्को कोही देखिँदैन नि त है। उहाँभन्दा राम्रो को छ त अर्को? हुनु पऱ्यो नि त होइन। उहाँहरूले पनि केही पनि गर्न सकिराख्नु भएको छैन अहिले। केही अरू दलहरूले, अरू नेताहरूले त कुनै समस्याको समाधानको लागि कुनै विकल्प दिन सक्नु भएको छैन। उहाँहरूले कुनै एउटा प्रस्ताव अगाडि ल्याउन सक्नुहुन्न उहाँहरू होइन। संसद विघटन गर्नुभयो ओलीजीले पहिलोपटक होइन, आन्दोलन भयो, सङ्घर्ष भयो, पुनर्स्थापना भयो। अनि के भयो त त्यो पुनर्स्थापना भयो? के को लागि गरे पुनर्स्थापना? त्यहाँ त पुनर्स्थापना किन भयो भन्ने कुरा नै त्यो तपाईँको पुष्टि हुन सकेन, त्यसको होइन जस्टिफाई गर्न सक्नु भएन। अनि त्यसपछि तपाईँको चुप लागेर बस्नुभयो उहाँहरू। केही पनि हुँदैन, सरकार पनि बन्दैन, केही पनि हुँदैन, केही पनि हुँदैन। अनि ओलीजीले फेरि अर्को एउटा कुरा भने त अहिलेको नेपालको राजनीतिको मियो भनेको त केपी ओली। केपी ओलीले केही गर्छ, एउटा केही कदम स्टेप चाल्यो अनि देश चाहिँ ब्युज हुन्छ क्या अलिकति। हजुर, अब हामीसँग टाइम थोरै छ, टाइम लगभग हामीसँग 2-3 मिनट मात्र बाँकी छ। अन्त्यमा जसरी तपाईँले भन्न सक्नुभयो नेपाली जनताले वर्षौँदेखि बलिदानी गरे विकासको लागि भनेर, अब तपाईँ भन्दै हुनुहुन्छ देश नै रहँदैन, विकासको त कुरा धेरै टाढाको छ भने अब देशको निकास के त अन्त्यमा? अब अन्तमा मेरो चाहिँ मैले भन्नुपर्ने के हो भने मैले भने नेपालमा राजनीति असफल भइसक्यो, राजनीतिक दलहरू असफल भइसके, व्यवस्थामाथि पनि प्रश्न चिन्ह उठ्यो, संविधानमाथि पनि प्रश्न उठ्यो। यस्तो अवस्थामा र केपी ओलीजीले अस्ति एउटा पत्रकार सम्मेलनमा पनि भन्नु पनि भयो र उहाँले अब राजनीतिबाट थाकिसकेको जस्तो, अलिकति वाक्कतिक्क भइसकेको जस्तो पनि उहाँले चाहिँ त्यहाँ व्यक्त गर्नुभयो नि त। सोच अब मलाई यो सरकार चलाउने मन छैन भने जस्तो खालि होइन भने जस्तो। अनि फेरि अर्को पनि कोही छैन फेरि होइन, मैले छोडेर फेरि अर्को कोही आएर गर्न सक्ने अवस्था पनि छैन फेरि। अनि यस्तो अवस्थामा राजनीति फेल भइसकेको अवस्थामा अहिलेको विकल्प भनेको नेपाली सेना अगाडि सर्नुपर्छ, नेपाली सेना अगाडि आउनुपर्छ र सेनाले यो देशको अवस्थालाई, परिस्थितिलाई आफ्नो नियन्त्रणमा लग्नुपर्छ है। र त्यहाँबाट चाहिँ राजनीतिलाई मैले भने नि राजनीतिमा क्रमबद्धता आउनुपर्छ भनेर मैले भनेको थिएँ। त्यो राजनीतिको क्रमबद्धताको लागि नेपालको राजनीतिलाई नयाँ ठाउँबाट, नयाँ चिराबाट सुरु गर्नको लागि त्यहाँ चाहिँ राजनीतिमा क्रमबद्धता आउनु पऱ्यो। अहिलेको क्रमबद्धता, त्यो क्रमबद्धता सैनिक हस्तक्षेपबाट मात्र आउन सक्छ। त्यस कारणले सेना अगाडि सर्नु पऱ्यो र सेनाले परिस्थितिलाई आफ्नो नियन्त्रणमा लग्नु पऱ्यो अहिले। किनभने पोलिटिक्स फेल भइसकेपछि
एकचोटि हाम्रो पूर्व प्रधान सेनापति रुक्मङ्कर कटुवालले पनि एउटा कुन अन्तर्वार्तामा भन्नुभएको छ, जब पोलिटिक्स फेल हुन्छ त्यो बेला चाहिँ सेना अगाडि सर्नुपर्छ भनेर उहाँले आफै भन्नुभएको थियो। कारण अहिले त्यो अवस्था नेपालमा आएको छ र त्यो सेना शासन सेनाले चलाउने दुई प्रकारले हुन्छ भनेर मैले अहिले भनिरहेको छु। एउटा भनेको केपी ओली आफैले, अहिलेको प्रधानमन्त्री केपी ओलीजी आफैले नै अब हामीले गर्न सकेनौँ भनेर सेनालाई सत्ता हस्तान्तरण गरिदिने एउटा बाटो। अर्को भनेको सेना आफै अगाडि सरेर तिमीले गर्न सकेनौ, यो देश बर्बाद हुन थाल्यो भने सेना अगाडि आफै सर्ने। त्यो बाहेक अर्को चाहिँ विकल्प छैन, त्यो बाहेक अर्को उपाय छैन र त्यो बाहेक अर्को तरिकाबाट नेपालले निकास पाउँदैन, नेपाल रहँदा पनि रहँदैन। हस्, तपाईँले भने जस्तै अब राष्ट्रिय जो राष्ट्र प्रेम प्रति उत्पुरो छन् त्यस्ता व्यक्तिहरूको अब देशलाई आवश्यकता परेको छ भन्दै तपाईँको संवादको लागि विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हुन्छ, धन्यवाद तपाईँलाई पनि। दर्शकबिन, पक्कै पनि देशको अस्तित्व अब राष्ट्रभक्तहरूले चाहिँ नि अघि सर्नुपर्ने आवश्यकता भइसकेको छ। देशमा जनता मरिरहेको बेला पनि देशको राजनीतिले नचिन्नु सक्नु निकै नै दुःखद पक्ष हो। त्यसकारण पनि समयमा सबैले सजग भएर देशको अस्तित्वको लागि एकजुट हुनुपर्ने आवश्यकता छ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।